पप्पै हानेर मार्न नसक्ने सार्कले हुने भए माछा लुवात्तै एकचोटि खाइदिने कन्टी साप भ्याउ पनि गर्दैन लुवात्तै खाएर पुरै खाइदिने कि खाइदिइहाल्छ टिकटले दियो नि दौडेर आउँछ अरे त्यसले खुब बचायो भने चाहिँ त्यसले अर्कोलाई बचाउँछ त्यो यहाँ त एउटा सेतो त बाँकी नि छ तँ जस्तै गोरी त होइन कत्रो छ हेर न त्यो चरा है हेर्नु कत्रो छ क्या त्यो चरा त सेतो त त्यही भएर आँट गर्न डराउने कि त्यो त्यसको मुख ठिक हुने भए त त्यसले पनि टोकिदिन्थ्यो नि डराउने कि त्यो ठुलो भएको भएर अलिक ठुल्ठुलो भयो भने डराउँदो रहेछ यिनीहरू परेवा त सानो हुन्छ नि परेवा भन्दा 3 गुणा ठुलो छ त्यो पखेटा तानेको हेर पखेटा कति निकालिदिएको है त्यसको ठोडमा कति पावर रहेछ सोच त हजुर कति बोल्नुहुन्छ यार के गर्नु त मर्ने नबोलेको यहाँ हेरेछु कि मैले यता हेरेछु टाउको टाउकोमा टोकेर भुत्लै भुत्ला बनाएको क्या नजिक गर नि यो नजिक Leave it.